यस्तै राजनेता भयो भने त भोलि हाम्रा आराध्य देव जीसस क्राइस्ट भन्न बेर लाग्दैन नि उनीहरूले। कसैलाई मान गर्छु, कसैलाई खुसी बनाउँछु भनेर कसैको चापलुसी गरेर हामी सनातनीहरूलाई होच्याउन भने पाइँदैन। खबरदार, सावधान। म मन्त्रीज्यूलाई निवेदन गर्छु यहीँबाट, या त आफ्नो वक्तव्यप्रति माफी माग्नुहोस्, आफ्नो वक्तव्यलाई फिर्ता लिनुहोस्, होइन भने आजै म राष्ट्रदेव पशुपतिनाथको देशमा मन्त्री पदमा बस्न लायक छैन भनेर तुरन्त राजीनामा दिनुहोस्। नेपाल जस्तो देवभूमिको संस्कृति मन्त्रीको पद, शरीर किराँतीको छोरा किराँतेश्वर महादेवको हामीले पूजन गर्छौँ, छोरा किराँतीको पद मन्त्रीको, बोली हेर्नुहोस् त, कुनै व्यक्तिले, कुनै राजनैतिक व्यक्तिले कुनै समाजमा गएर त्यो समाजको त्यो धर्मको प्रशंसा गर्नुपर्छ, गर्नु ठिक छ, केही भएन। तर जुन देशमा 90-95% सनातनी ओमकार परिवार बस्दछ, हिन्दू बौद्ध किराँतीहरू बस्दछन्, मष्टवादी बस्दछन्, त्यस्तो देशको गरिमामय पद संस्कृति मन्त्री भएको व्यक्तिले क्रिस्टियन धर्म नमान्नेलाई, देशको संविधान विरोधी व्यक्ति हुन्, तिनीहरूलाई जेल कोच्नुपर्छ भन्ने, ल भाइ आएर मलाई कोच पहिला, ल कसैलाई श्रद्धा गर्नु पाउनुहुन्छ, कसैलाई प्रशंसा गर्न पाउनुहुन्छ, आफ्नो ठाउँमा छ, तर सनातन धर्मको अपमान कसैले गर्न पाउँदैन। जुन राष्ट्रमा भगवान पशुपतिनाथ हुनुहुन्छ, यस्तै राजनेता भयो भने त भोलि हाम्रा आराध्य देव जीसस क्राइस्ट भन्न बेर लाग्दैन नि उनीहरूले। यस्तो बेलामा फेरि भन्ला गुरु किन बोलेको, गुरु नबोलेको बोल्ने त, गुरु त बोल्नु पर्यो नि। म सम्पूर्ण सनातनीहरूलाई के निवेदन गर्न चाहन्छु भने, आजकलका मान्छेहरूले हामी सनातनीहरूलाई नपुंसक सोच्न लागेका छन्, जे मन लागे अभिव्यक्ति दिएका छन्, जे मन लागे बोलेका छन्, त्यो पनि यस्तो गरिमामय पदमा बसेको मान्छे। म यो व्यासपीठबाट हिजोको त्यो वक्तव्यको घोर निन्दा गर्छु र सबै सनातनीहरूलाई एकमुष्ट भएर यो वक्तव्यको विरुद्धमा उत्रिन आह्वान पनि गर्छु यहीँबाट। मैले सम्पूर्ण सनातनी धर्मगुरुहरूलाई आफ्नो सम्प्रदाय, आफ्नो मठ मन्दिरबाट माथि उठेर एकमुष्ट भएर, एकजुट भएर यस्ता धर्म विरोधीहरूको विरुद्धमा आफ्नो आवाज बुलन्द गर्न, त्यो पनि एकताबद्ध भएर त्यो आवाज बुलन्द गर्न पनि म आह्वान गर्दछु। र राष्ट्रदेव पशुपतिनाथ भगवानको छत्र छायामा चलेको देशमा यस्ता व्यक्ति संस्कृति मन्त्री हुनु पनि पर्दैन, त्यो पदबाट आजै राजीनामा दिए हुन्छ, हामी सनातनीको यही इच्छा छ। हो त हजुर राजनेता हो, म कुनै धर्मको अपमान गर्दिनँ, हेर्नुहोस् हजुर राजनेता हो, सामाजिक मान्छे हो, हजुर राजनेता भएपछि संस्कृति मन्त्री भएपछि हाम्रो इसाई साथीहरूको कार्यक्रममा पनि जानुपर्छ, इस्लामको कार्यक्रममा पनि जानुपर्छ, हिन्दू सनातनीहरूको कार्यक्रममा पनि जानुपर्छ, यो राजनेताको कर्तव्य हो। र प्रत्येक धर्मलाई महत्त्व दिनुहोस्, उहाँहरूलाई चाहिँ सेवा दिनुहोस्, ठिक छ, तर कसैलाई मान गर्छु, कसैलाई खुसी बनाउँछु भनेर कसैको चापलुसी गरेर हामी सनातनीहरूलाई होच्याउन भने पाइँदैन। खबरदार, सावधान। देशमा बस्ने प्रत्येक धर्म मान्ने व्यक्तिहरू त्यो देशको नागरिक हो, ठिक छ, तर अलिकति एउटा सानो समूहलाई खुसी पारेर अलिकति पैसा पाउँला, अलिकति सहयोग पाउँला भनेर 90-95% सनातनीहरूको अपमान गर्नु के यो ठिक हो? कतै पनि ठिक होइन। सबैलाई आफ्नो धर्म मान्ने स्वतन्त्र अधिकार छ, तर कसैको प्रशंसा गर्नमा यति लट्ठ नहुनु कि सनातनीहरूलाई पीडा होस्।